Let's look at what Jesus told Isaiah about himself. ल अब येशू ख्रीष्टले उहाँको बारेमा यशायालाई के भन्नुभयो हामी हेर्ने छौं. Isaiah chapter 26:4. यशाया 26 अध्यायको 4 पद. Everlasting rock. Everlasting rock. Everlasting rock. Isaiah 26:4. सनातनका चट्टान भनेर भनेको छ हैन. 26 को 4 पदमा सदा सर्वदा परम प्रभुमा भरोसा राख किनभने परम प्रभु नै सनातनका चट्टान हुनुहुन्छ. सनातनका चट्टान एभरलास्टिङ रक अंग्रेजीमा चाहिँ सधैं रहिरहने. And Isaiah 32:1. यशाया 32 अध्यायको 1 पद पनि 32:1. 32 को 1. हेर एउटा राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्. There is a king who will rule in righteousness. righteously. King who will run righteously. धार्मिकतामा राज्य गर्ने राजा. And Isaiah 41. ल 41 अध्याय यशाया 41:4. 4 पद रहेछ. कहाँ छ 4 पद? प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पूरा गर्ने को हो? के म नै होइन र? म परम प्रभु तिनीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ. फर्स्ट एन्ड लास्ट. It's Alpha and Omega. Right? Yeah. Alpha and Omega, first and last. Okay. Is it Alpha and Omega in English? No, not in English. Just first and last. I will give you another one. 44:6. यसमा पनि अल्फा र ओमेगा नै भने हो अर्थ खोज्दाखेरि. 44 को 6 पदमा हेरौँ अझै. 44 को 44:6. 6 पद. राजा र उद्धारक र सर्वशक्तिमान परम प्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरु परमेश्वर छैन. अल्फा एन्ड ओमेगा. Okay, now here he said here verse 6, look at closely here. ल 6 पदमा अलि ध्यान दिएर हेरौँ. So now you have name here first the king of Israel. पहिलामा चाहिँ इजरायलका महाराजा. Right? Everybody have that? King of Israel? इजरायलका महाराजा. And you have Jehovah there? Yeah. Tell them. Almighty Jehovah. Yeah, Jehovah. परम प्रभु यहाँ भन्ने छ हैन. अर्को शब्द चाहिँ परम प्रभु. And the savior of Israel there? No, here is in different way, I think. Okay, anyway. And he said, and then the first and the last? Yeah, first and last. Would explain them, because all these names are... Can I see in English? Same. Redeemer, King of Israel, Lord of hosts, and first and I am the last. Lord of hosts यहाँ छैन के हो? Now here. यहाँ इस्रायलका महाराजा भन्ने छ, उद्धारक भन्ने छ, सर्वशक्तिमान परम प्रभु भन्ने छ, अल्फा र ओमेगा अर्थात पहिलो र पछिल्लो भन्ने छ. Now would you write down? लेख्नुहोस् अब. In Revelation chapter 22. प्रकाशको पुस्तक 22 अध्यायमा verse 13. प्रकाशको पुस्तक 22 अध्यायको 13 पदमा says, Jesus said, I am Alpha and Omega and first and the last. And beginning and end. Yeah, beginning and end. म अल्फा र ओमेगा पहिलो र पछिल्लो आदि र अन्त्य हुँ. प्रकाशको पुस्तक 22 अध्यायको 13 पद अल्फा र ओमेगा पहिलो र पछिल्लो र आदि र अन्त्य हुँ भनेर भन्नुभएको छ. So now in the New Testament time Jesus say I am the first and I am the last. Okay? And even here Revelation early chapter 1 he says that too. यहाँ नयाँ नियममा आएर पनि जुन
verse म 17. अघिल्लो हुँ र पहिलो र पछिल्लो म नै हुँ भन्ने पुरानो नियमकै परमेश्वरले Revelation 1:17. प्रकाशको पुस्तकमा यहाँ 22 अध्याय मात्र होइन 1:17 1को 17 मा पनि अल्फा र ओमेगा म नै हुँ भनेर भन्नुभएको छ। Would you read verse 1:17? ल म 1 अध्यायको 17 पद पढिदिनेछु। जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँका पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, न डराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। See here? बिगिनिङ एन्ड एन्ड। Yeah. Jesus say, I am the Alpha and Omega, the beginning and end. Okay? यहाँ येशू ख्रिस्टले अल्फा र ओमेगा अर्थात् सुरु र अन्त्य म नै हुँ भनेर भन्नुभएको छ। Now, let's go back to Isaiah again, 44, verse अब 6. फेरि यशायाको पुस्तकमा नै जाउँ 44 अध्याय। Now, Jesus has a different name here. यहाँ येशूको अलि फरक नाउँ छ। I am the King of Israel. इजरायलका राजा अर्थात् यहाँ महाराजा लेखेको And छ I am the Jehovah, he said. र म चाहिँ परम प्रभु, And I am the first and the last. पहिलो र पछिल्लो। Isaiah 44:6 there. यशाया 44 को 6 पदमा चाहिँ यो छ। So Jesus' name is Jehovah. त्यसकारण येशूको नाउँ नै यहोवा हो। Right? हो? Oh? Over here, Jehovah. Here. Who is this? यहाँको यहोवा को हो? Jesus. येशू। Jesus said here to Isaiah, say, I am Jehovah and Alpha and Omega. अनि त्यही येशूले यसै अगमवक्तालाई यहोवा मै हुँ, अल्फा र ओमेगा मै हुँ भनेर भन्नुभयो। And later in Revelation say, to the John say, I am Jehovah, I am Alpha and Omega. अनि पछि आएर यूहन्नालाई प्रकाशको पुस्तकमा पनि यहोवा म नै हुँ, अल्फा र ओमेगा म नै हुँ भनेर भने। And John said, oh, I thought Alpha and Omega in Jehovah in Old Testament. And Jesus said, no, yes, but I am the Jehovah in Old Testament. जब यूहन्नाले अल्फा र ओमेगा म नै हुँ, पहिलो र पछिल्लो म नै हुँ भनेर येशू ख्रिस्टले यूहन्नालाई भन्यो, यूहन्नाले चाहिँ सम्झ्यो हो यो पहिलो र पछिल्लो अल्फा र ओमेगा भने त पुरानो नियमको परमेश्वरले पो भने भन्दाखेरि होइन पनि भन्यो, हो पनि त्यो परमेश्वर मै हुँ भनेर येशू ख्रिस्टले यूहन्नालाई पनि भन्नुभयो। You know, to Isaiah 7:14 says, and Emmanuel will be born out of what? Out of what? Virgin. Isaiah 7:14. यशाया 7 को 14 मा के भनेको छ? इम्मानुएलको जन्म चाहिँ कन्याबाट हुनेछ भनेर भनिएको छ। Let's go to New Testament. ल अब नयाँ नियममा जाउँ। I will give you all the name of Jesus Christ in the New Testament. नयाँ नियमको सबै येशू ख्रिस्टको नाउँहरू म तपाईहरुलाई दिनेछु। नयाँ नियममा भएको येशू ख्रिस्टको सबै नाउँहरू। Now everybody open Matthew here. ल मत्तीको सुसमाचार पल्टाउनुहोस्। 21. मत्ती 1 को 21 पद। And you underline Jesus there. र त्यहाँ तपाईले येशूको नाउँमा अन्डरलाइन गर्नुहोस्। We just go and underline each other, okay? अब खाली अन्डरलाइन मात्रै गर्नुहोस्। 1 को 21 मा येशू भन्ने छ त्यहाँ अन्डरलाइन गर्नुहोस्। And Matthew 1:23. अलि छिटो गर्नुपर्छ होला। 1 को 23 मा Emmanuel there. इम्मानुएल। 1 को 21 मा येशू, 23 मा इम्मानुएल। Okay. Now, and chapter 4 verse 16. 4 अध्यायको 16 पद। Chapter 4 verse 16 is what? It's a big light. ठुलो ज्योति। Big light.
4 को 16 मा ठूलो ज्योति And chapter 3, 17. र 3 को 17 मा What is it? Chapter 3, 17. beloved son Yeah. Son of God. प्रिय पुत्र परमेश्वरको पुत्र 3 को 17 मा परमेश्वर यहाँ प्रिय पुत्र छ यो भनेको चाहिँ परमेश्वरको पुत्र How about chapter 8, 29? 8 को 29 मत्ती 8 को 29 पद तिनीहरूले Son of यसो God. भन्दै चिच्याए हे परमेश्वरका पुत्र The Son of God. परमेश्वरको पुत्र 8 को 29 मा परमेश्वरको पुत्र And chapter 12, verse 8. 12 को 8 Huh? No. Chapter 12, verse 8. 12 को 8 Son of man and what? The Lord of the Sabbath. Lord of the Sabbath. Son of Sabbath को man. प्रभु They got two names. Son of man and the Lord of Sabbath. मानिसको पुत्र र सब्बातको प्रभु How about 16, 16? 16 को 16 सिमोन पत्रुसले जवाफ दिए तपाईं ख्रिस्ट हुनुहुन्छ जीवित परमेश्वरको पुत्र What is it? He is Christ. the Christ. Christ. What is a Christ? ख्रिस्ट भने के हो Anointed अभिषेक गरिएको being. ख्रिस्ट भनेको अभिषेक गरिएको And let's go to Luke. अब लुकामा हामी जाउँ Luke chapter 2, लुका 2 अध्याय 25. लुका 2 अध्यायको 25 पद Comfort of Israel. इस्राएलका सान्त्वना You see, the Israel spiritual sense is Christian. It's comfort of Christian. इस्राएलको सान्त्वना भन्नाले अर्को बुझ्न सक्ने विश्वासीहरूको सान्त्वना And verse 32, same chapter 2. र 2 अध्यायकै 32 पद अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईको जाति इस्राएललाई महिमाको निम्ति ज्योति What is it? We got Light. two names there. The light of revelation to the Gentiles. अन्य जातिहरूको ज्योति र महिमाको ज्योति दुईटा होला And the glory of the people of Israel. इस्राएल जातिको महिमा इस्राएल जातिको महिमा र अन्य जातिहरूको ज्योति And chapter 5, 24. Forgiver of sin and Son of Man. मानिसको पुत्र र पाप क्षमा गर्ने And chapter 23, 3. अब लुका 23 को 3 Luke 23, 3. पिलातसले उहाँलाई सोधे के तिमी यहुदीहरूका राजा हौ येशूले जवाफ दिनुभयो तपाईं नै त्यसो भन्नुहुन्छ के हो यहाँ He said, किङ अफ ज्यूज King of Jews. यहुदीहरूका राजा यहाँ दिएको नाउँ चाहिँ यहुदीहरूका राजा So actually, he was not the king of Jewish country. तर यहुदीहरूको देशको राजा उहाँ हुनुहुन्थेन What do you mean by Jews? यहाँ यहुदी भन्नुको अर्थ के हो In spiritual sense, आत्मिक अर्थमा Christians. विश्वासीहरू Christians. The king of Christians. अनि विश्वासीहरूको राजा So he is our king. उहाँ हाम्रो राजा हुनुहुन्छ That's why we worship him. त्यसै कारण हामी उहाँको आराधना गर्छौं John chapter 1, यूहन्ना 1 अध्यायको 1 पद verse 1. 1 पदमा के छ What is it? Word. That's a logos. Word. It's a capital letter W. यो चाहिँ वचन हो And verse 3. 3 पद Just to read it, verse 3, and tell me what is it. ल सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन सृष्टिकर्ता Creator. What is it? Creator is what? Elohim. सृष्टिकर्ता भन्नाले के बुझिन्छ एलोहिम Bible did not say Father God or Holy Spirit God created. The Bible said Jesus created. बाइबलले पिता परमेश्वरले अथवा
पवित्र आत्मा परमेश्वरले सृष्टि गर्नुभयो भनेर भनेको छैन, तर येशू ख्रीष्टले सृष्टि गर्नुभयो भनेर भन्नुभएको छ। Trinity God participated in creation, but actual handwork, okay, done by Jesus. त्रिएक परमेश्वरले मिलेर सृष्टि गर्नुभयो, तर वास्तवमा काम गर्ने, हात लगाएर काम गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। That's why verse 3 said here. त्यसै कारण यो 3 पदले यसो भन्या हो, So all things, he said, यहाँ सबै थोक भनेर भनिया छ। all things were created by Jesus. सबै थोक नै उहाँद्वारा नै बनियो। He said, nothing in this world without Jesus Christ. र कुनै पनि थोक उहाँ बिना बनिएन भनेर भनिया छ। Bible did not say, all things were created by Trinity God. He didn't say that here. अनि बाइबलमा चाहिँ सबै थोकहरू त्रिएक परमेश्वरले नै बनाउनु भयो भनेर भनिया छैन यहाँ। And also, verse 9. र 9 पद, What is it? हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। And verse 18. र 18 पद, He's the only begotten God. एक मात्र पुत्र। That means only begotten God means only the same as Father God, like that. एक मात्र पुत्र भन्नाले यहाँ विघटन भन्ने शब्द राखेको छैन नेपालीमा, अब छँदै छैन शब्द नै। त्यसको अर्थ पुत्र भने पनि पिता जस्तै नै चरित्र गुण सबै भएको पुत्र। And verse 29. 29 पद, भोलिपल्ट उहाँले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। The Lamb of God. परमेश्वरको थुमा। Verse 41. 41 पद, तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेट्टाए र उनलाई भने, हामीले मसीहलाई जसको अर्थ ख्रीष्ट भेट्टाएका छौं। So Jesus is Messiah. मसीह अर्थात ख्रीष्ट। And verse 49. र 49 पद, नथानेलले उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। The Son of God and King of Israel. परमेश्वरको पुत्र र इजरायलका राजा। And also chapter 2 ल 2 अध्यायमा to 21. 2 अध्यायको 21 पद, 2 अध्यायको 21 पदमा, तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। The temple of Jerusalem. यो चाहिँ यरुशलेमको मन्दिर। John 3:16. यूहन्ना 3 को 16। You know that only begotten Son. एक मात्र पुत्र। John 3:31. 3 को 31 पद, माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, माथिबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ, स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। What is it? The one who comes from Most heaven. High, Yeah. सबैभन्दा उच्च हैन। And 3:34. 3 अध्यायको 34 पद, किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरका बानी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। The one that God sent. परमेश्वरले पठाउनु भएको। And verse 35. र 35 पद, उहाँले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। Whole creatures. Okay? Whole universe. Under his hand. सबै थोक हातमा लिने, सबै थोक हातमा लिने। So hands of Jesus is very big. त्यसका यसको हात कत्रो होला, एकदम धेरै ठुलो छ। This powerful Jesus is telling us that you are my friend. अनि यस्तो शक्तिशाली प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमी मेरो मित्र हौ।
If American president say you are my friend, how you feel? अमेरिकाको राष्ट्रपतिले तपाईलाई तिमी मेरो साथी हौ भन्यो भने तपाईलाई कस्तो महसुस हुन्छ? How about your king said you are my friend? तपाईको राजाले तिमी मेरो साथी भन्यो भने कस्तो हुन्छ नि? And you will say, oh yeah, my king is my friend. You will say all over. तपाईले जो भेट्यो त्यसलाई थाहा छ राजा चाहिँ मेरो साथी हो भनेर भन्दै हिँड्नुहुन्छ। Chapter 4:25. 4:25 त्यस स्त्रीले उहाँलाई भनी म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनु हुनेछ। It's a Messiah there. यहाँ चाहिँ मसीह 26 पद पनि पढ्नु पर्छ Same होला। chapter 4:42. ल अब 4:42 त्यस स्त्रीलाई तिनीहरूले भने अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौ तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौं। What is it? Savior of the world. संसारको मुक्तिदाता। Now chapter 5, 5 अध्यायको 27. पद अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ किनभने ऊ मानिसको पुत्र हो। न्यायकर्ता र मानिसको पुत्र। And chapter 6, 6 अध्याय 27. 27 पद नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। For Misu, he sealed. The one who sealed by Misu. परमेश्वरद्वारा छाप लगाइएको। There are many names in chapter 6 here. र 6 अध्यायमा पनि अरु धेरै नाउँहरू दिएको छ। And verse 32. Same chapter 32 पदमा येशूले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूलाई स्वर्गबाट रोटी दिने मूसा होइनन् तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। What is true bread? साँचो bread रोटी from heaven. स्वर्गबाटको साँचो रोटी। And verse 33. र 33 पद किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। He said he is the bread of God. परमेश्वरको रोटी 33 पदमा परमेश्वरको रोटी। And verse 35. 35 पदमा येशूले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म हुँ। जीवनको I am the bread of life. जीवनको रोटी म हुँ भनेर भनेको छ। Verse 48. 48 पद म जीवनको रोटी हुँ। I am the bread of life. म जीवनको रोटी हुँ। And verse 50. 50 पदमा स्वर्गबाट ओर्ली आउने रोटी यही हो जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आउने रोटी bread from heaven. Yeah, right. And verse 51. 51 पद स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। I am the living bread. जिउँदो रोटी म नै हुँ भने त यहाँ चाहिँ and verse 53. 53 पदमा येशूले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। His flesh. देह उहाँको देह And blood. र रगत। And 55. 55 पदमा किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरो हो। It's what? True food and true drink. साँचो खाना र साँचो पिउने पदार्थ।
यूहन्ना 10 अध्याय verse 7. 7 पद। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। What is it? Gate of Sheep. Yeah. भेडाहरूको ढोका। And verse 11. 11 पद, म असल गोठालो हुँ। गुड शेफर्ड। Good shepherd. Your language. Good shepherd. असल गोठालो। And chapter 15. 15 अध्याय यूहन्नाको 15 अब। Verse 1. 15 अध्यायको 1 पद। साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। True vine. साँचो दाख बोट। And verse 14. र 14 पद, 15 को 14, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। He said, my friend. मेरो मित्र। And let's go to Acts. ल अब प्रेरितको पुस्तकमा जाउँ अब। Acts 3:25. प्रेरित 3 को 25। तपाईहरू तीनै अगमवक्ताहरूका र त्यही करारका सन्तान हुनुहुन्छ जुन करार परमेश्वरले तपाईहरूका पुर्खा अब्राहमसँग यसो भनेर बाँध्नुभयो, तिम्रो सन्तानमा पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। It's a descendant of covenant and करारको सन्तान seed of Abraham. र अब्राहमको सन्तान। करारको सन्तान र अब्राहमको सन्तान। Now let's see how Paul has named a lot of names of Jesus is in Paul's theology. Romans chapter 3:25. पाउलले पनि थुप्रै नामहरू प्रकट गरेको छ। रोमी 3 अध्यायको 3:25 3:25. 3 अध्यायको 25 पद। रोमी 3 को 25, परमेश्वरले ख्रिस्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। Atoning sacrifice. Yeah. प्रायश्चितको बलिदान। प्रायश्चितको बलिदान यो 25 पदमा। And 1 Corinthians 1:24. पहिलो कोरिन्थी 1 अध्यायको 24 पद। तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू होउन् वा ग्रीकहरू होउन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। Christ is the power of God and wisdom of God. परमेश्वरको शक्ति र परमेश्वरको बुद्धि। And same 1 Corinthians 3:11. पहिलो कोरिन्थी 3 अध्यायको 11 पद। किनकि जुन जग बसाली सकिएको छ त्यो येशू ख्रिस्ट हुनुहुन्छ, त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। फाउन्डेसन। जग। Same 1 Corinthians 5:7. 5 को 7 पद। नयाँ ढिक्का बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमीरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। What is it? Lamb of Passover. Okay. Lamb of the Passover. निस्तारको थुमा। Passover lamb. निस्तारको थुमा। And same Corinthians 10:4. We did it already. कोरिन्थी 10 अध्यायको 4 पद। 10:4. It's a rock. सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए, त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। And first आत्मिक चट्टान। 1 Timothy 2:5. पहिलो तिमोथी 2 अध्यायको 5 पद। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। Is a mediator between Father God and man. परमेश्वर र पिता परमेश्वर र मानिस बीचको मध्यस्थ। Philippians ल अब चाहिँ फिलिपी 2:6. 2 को 6।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन। परमेश्वरको स्वरूप हैन, the nature of God or Nature of God. He is God परमेश्वरको himself. स्वरूप, परमेश्वरको स्वरूप। And Colossians कलस्सी 1:15. 1:15 उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। He is the image of the invisible God, अदृश्य परमेश्वरको प्रतिरूप, the firstborn of all creation. And verse 16, the next 16 is He is creator. 16 पदमा चाहिँ उहाँ सृष्टिकर्ता भनेर भनेको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। In verse 18, 18 पद कलस्सी 1:18 उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। head of everything, हेड अफ एभ्रिथिङ, ल head of universe. सबैको शिर। And 3:11, 3:11 यहाँ ग्रीक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। All in all. this means that Christ is all, means He is the owner of whole universe. सबैमा सबै, अङ्ग्रेजीमा चाहिँ all in all भन्छ हैन, नेपालीमा चाहिँ अलिकति सबै कुरा र सबै कुरामा हुन्छ भनेछ। सबै कुरामा सबै हो खासै। And also it says Christ is in all, means Christ dwells in every places in universe. सबैमा सबै भन्नाले हरेक कुरामा येशू ख्रीष्ट हुनुहुन्छ भने हो। सबैमा सबै भनेको चाहिँ all in all, सबै भयो, तर सबैको पनि सबैमा। नेपालको सबै जातिहरूमा भन्दाखेरि Whole universe is in His अँ, hand, and He dwells in every places of universe. सारा ब्रह्माण्ड नै उहाँको हातमा छ। सारा ब्रह्माण्ड उहाँको हातमा मात्र हैन, उहाँको हातमा भएको ब्रह्माण्ड भित्र सबै ठाउँमा पनि उहाँ हुनुहुन्छ भने। Why we are studying this name of Jesus? Why we are studying this? यो येशू ख्रीष्टको नाउँ हामीले किन अध्ययन गरिरहेका हो अहिले? We try to find how great our Lord Jesus is. हाम्रो प्रभु येशू कति महान हुनुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि। So our God is different from Hindu God. अनि अरु देवी देवताहरू भन्दा हाम्रो परमेश्वर चाहिँ फरक छ। We cannot compare with Hindu gods there. अनि अरु देवी देवताहरूसँग त तुलना गर्न पनि सकिँदैन। 1 Peter 1:19. पहिलो पत्रुस 1:19 पद, What you have? तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। ब्लेमलेस Yeah, okay, I know. lamb, Yeah, I'll tell them in your language, okay? निष्खोट र निष्कलङ्क थुमा। And chapter 2, 2 अध्यायको verse 6. 6 पद, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुनै ढुङ्गो What is म बसाल्छु, र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। It's a precious cornerstone. बहुमूल्य कुनै ढुङ्गो। Jesus is a precious cornerstone, but Jewish people, in verse 7, Jewish people, they reject it there. So, okay, so the name is different. It's verse 7. येशू ख्रीष्ट चाहिँ बहुमूल्य कुनै ढुङ्गो हुनुहुन्छ, तर यहुदीहरूले चाहिँ उहाँलाई काम नलाग्ने रद्दी ढुङ्गा भनेर फालिदिए। So now Jesus is
the rejected stone. त्यसकारण verse 7. येशू ख्रीष्ट चाहिँ के छ इन्कार गरिएको ढुङ्गा इन्कार गरिएको ढुङ्गा 7 पद 2 को 7 And also verse 8. र 8 पदमा Trees- र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लाउँछ ठेस खाने खुवाउने चट्टान The stone of stumbling and the rock of offense. It's all, you know, the Jewish perspective. यो चाहिँ यहुदीहरूको निम्ति चाहिँ यो भयो ठेस खाने ढुङ्गा र लोट्न लाउने ढुङ्गा चट्टान So they did not consider Jesus Christ as considered precious stone. त्यसकारण ती यहुदीहरूले येशू ख्रीष्टलाई बहुमूल्य चट्टान भनेर बहुमूल्य ढुङ्गा भनेर विश्वास गरेनन् And chapter 5, verse 4. 5 को 4 पद पहिलो पत्रुस 5 अध्यायको 4 पद र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ मूल What is it? गोठालो Chief चिफ shepherd. शेफर्ड मूल गोठालो And Hebrews. ल अब हिब्रू Go back. Chapter 1. हिब्रू 1 अध्याय Chapter 1, verse 2. 1 अध्यायको 2 पद तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो That's the heir of all. heir of all Yeah. things सबै कुराको उत्तराधिकारी And verse 6. र 6 पदमा आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन् Firstborn. son. फर्स्ट बर्न प्रथम जन्मेका And chapter 3, verse 1. 3 अध्यायको 1 पद यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर What is it? High प्रिस्ट प्रधान पुजारी High priest. And chapter 4, verse 14. 4 को 14 आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौं What is it? ग्रेट Great high priest. ग्रेट हाई प्रिस्ट महान प्रधान पुजारी And chapter 7. 7 अध्याय We पुग्यो अब studied today. आज हामीले अध्ययन गरेको Melchizedek. मल्कीसेदेक हिब्रू 7 अध्यायको 1 पद मल्कीसेदेक What do you mean by Melchizedek? मल्कीसेदेक भनेको के हो The king of righteousness. धार्मिकताको राजा Yeah. In verse 17. र 17 पदमा किनकि उहाँको गवाई यो छ मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ He is a eternal इटर्नल priest प्रिस्ट and Melchizedek. इन द अर्डर अफ मल्कीसेदेक Yeah, order of Melchizedek. मल्कीसेदेकको दर्जाको अनन्त पुजारी And verse 22. 22 पद यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ बेस्ट कभनेन्ट Yeah. Better. बेटर कभनेन्ट Better. उत्तम करार 22 पदमा उत्तम करार दिएको 9:23. 9 को 23 पद यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न यी विधिहरू चाहिए भने स्वर्गकै कुराहरूलाई शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्यो It's a better sacrifice than animals. उत्तम बलि And 12:2. 12 को 2 पद हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौं जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ
12 को 2 He is the author and perfecter of faith. विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने. And Hebrews chapter 12 verse 24. 12 को 24 पद, हिब्रू 12 को 24 पद. र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ. Mediator of a new covenant. नयाँ करारको मध्यस्थ. 12 को 24 मा नयाँ करारको मध्यस्थ. And 13 verse 8. 13 अध्यायको 8 पद. येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ. See, that's his name. Yeah? यो उहाँको नाम भयो. हिजो आज र सदा सर्वदा एक समान. एक समान. So when you pray, say, Jesus, you are the same yesterday, today, and tomorrow. जब तपाईँ प्रार्थना गर्नुहुन्छ, हे येशू तपाईँ हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ भनेर प्रार्थना गर्नुहोस्. You always use all these names. So when you go back home, you memorize all these names. त्यसकारण घरमा गएर यो सबै नाम कण्ठ गरेर यो सबै नाममा प्रार्थना गर्नुपर्छ. And then when you pray, you use these names. र जब प्रार्थना गर्नुहुन्छ नि यो नामहरू तपाईले प्रयोग गर्नुहोस्. Then he will enjoy listening your prayers. र उहाँले तपाईले गर्नुभएको प्रार्थना सुनेर एकदम आनन्द लिनुहुन्छ. Now, the last book, Revelation. ल अब अन्तिम किताब प्रकाशको पुस्तक 1 अध्याय. प्रकाशको पुस्तक 1 अध्याय. Verse 8. 8 पद. अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परम प्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनु हुनेछ. How many names you have there? अल्फा र ओमेगा. And the Lord God. Almighty. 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 And Lord God. Lord God. 3 names there. सर्वशक्तिमान परम प्रभु परमेश्वर. Who was, is, and is to be. Yeah. जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो. Yeah, and. र हुन आउनु will हुनेछ. come. Yeah. So how many names do we have there? कतिवटा नाम छ ल अब यहाँ 1 2 3 4 4 नेम. 4 names. So when you call Jesus, you just recite this. त्यसकारण जब येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्छ नि यो कुरालाई दोहोर्याउनुस्. Now continue. Chapter 1. ल 1 अध्याय. Verse 18. 18 पद. Verse 18. प्रकाश 1 को 18. र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्. What is it? Living. The one who holds the key of what? मृत्यु र पातालका साँचाहरू बोक्ने. That's key of death and abyss. अबिस. मृत्यु र पातालको साँचोहरू हुने, बोक्ने. So Jesus has the key. येशू ख्रीष्टको छ, येशू ख्रीष्टसँग छ साँचो चाहिँ. If he likes you, then you cannot. He will take you to heaven, but if he doesn't like you, he will put you in abyss. त्यसकारण उहाँलाई तपाईँ मन पर्यो भने उहाँले तपाईलाई स्वर्गतिर लानुहुन्छ, उहाँलाई तपाईँ मन परेन भने तपाईलाई पातालमै छोडिदिनुहुन्छ उहाँले. If you are a good friend of Jesus, then you're okay. तपाईँ येशूको असल मित्र हुनुहुन्छ भने तपाईँ ठिक छ. Why? किन होला? Because he has a key. किनभने साँचो उहाँसँग छ. Chapter 2, verse 1. 2 अध्यायको 1 पद. एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7 वटा तारा आफ्नो दाहिने हातमा लिने र 7 वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्छ. What is the 7 stars and what is the seven lamb?
सातवटा तारा र सातवटा सामदान भने के हो? That is just the verse 20 in previous chapter. यो चाहिँ 20 पद र त्यो भन्दा अगाडिको. Just to read verse 20, chapter 1. मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 सामदानको रहस्य यो हो. 7 तारा 7 मण्डलीका स्वर्गदूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन्. So 7 stars are angels. 7वटा तारा चाहिँ And the lampstands are churches. र 7 सामदान चाहिँ मण्डलीहरू हुन्. 7 means the perfect. Everything. 7 को अर्थ सिद्ध हो. Which this means, this symbolizes that Jesus walking universal churches, whole churches, he is checking and working. Okay? And all angels are under his control. यसको अर्थ येशू ख्रीष्ट सबै मण्डलीहरूमा चाहिँ हिँड्दै हुनुहुन्छ. सबै मण्डलीहरू र त्यसको साथसाथै सबै स्वर्गदूतहरूलाई पनि साथमा लिएर हिँड्दै हुनुहुन्छ. 8 verse 8 first. 8 पद. अनि स्मरणका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ जो मरेको थियो र फेरि जीवित भयो. आदि र अन्त्य, You are beginning the and first the end. and the last and what? And then who was dead and has come to the light. You resurrected. आदि र अन्त्य र पुनरुत्थान हुने. And verse 12. 12 पद. अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो 2 धारे तरवार साथमा हुनेले भन्दछ. You know, Jesus' mouth has a double-edged. So when he speaks, sword coming. येशू ख्रीष्टको मुखमा 2 धारे तरवार छ. जब उहाँले बोल्नुहुन्छ भनेदेखि त्यो 2 धारे तरवार चाहिँ निस्कन्छ. So, word of God is more powerful than double-edged sword. हिब्रू 4 को 12 मा के भनेको छ? परमेश्वरको वचन चाहिँ 2 धारे तरवार भन्दा पनि धारिलो लाग्ने छ भनेर भनेको छ. And verse 18. र 18 पदमा, अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोको ज्वाला जस्ता, जसका पाउ टल्काइ राखेको काँस जस्ता छन्. That's a Jesus here. यो पनि येशू ख्रीष्ट नै हो. And chapter 3 verse 1. 3 अध्यायको 1 पद. अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ. And chapter 3 verse 7. र 3 अध्यायको 7 पद. अनि फिलाडेल्फियाको मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन. That's a Jesus. अनि उहाँ पनि येशू हुनुहुन्छ. Chapter 3 verse 14. 3 अध्यायको 14 पद. अनि लाउडिसियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमीन, विश्वास योग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ. Now, chapter 5 verse 5. अब 5 को 5. तब धर्मगुरुहरू मध्ये एउटाले मलाई भने, नरो, हेर यहुदाका कुलको सिंह, दाउदको मूल यो मुठ्ठो र यी 7 वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ. And verse 6. तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो. उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो. उहाँका 7 वटा सिंह र 7 वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्. And chapter 6 verse 1. 6 अध्यायको 1 पद. जब थुमाले ती 7 मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब 4 जीवित प्राणीहरू मध्ये एक जनाले मेघ गर्जन जस्तो आवाजले यस्तो भनेको मैले सुने, आओ. So Jesus will be opening seals. Okay? यो Seal मोहर opener. खोल्ने येशू. And 19 verse 7. 19 verse 7. 19 को 7. हामी रमाऊ र अत्यन्तै खुसी हौं र उहाँलाई महिमा दियौं, किनकि थुमाको विवाहको दिन आएको छ
र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। So he is a bridegroom in the wedding feast. विवाह भोजको दुलहा, उहाँ चाहिँ विवाह भोजको दुलहा भन्ने कि बेहुला भन्ने। And we are his bride. र हामी चाहिँ उहाँको दुलही हौं। So when we raptured up, and we will meet our husband, Jesus. त्यसकारण जब हामीहरू यो ठाउँबाट उठाइ लगिने छौं भनेदेखि सबैले आफ्नो श्रीमानलाई भेट्न पाउने छौं। And chapter 19 verse 16. 19 कै 16 पद, अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएको मैले देखेँ। King of kings and Lord of lords. राजाहरूका राजा प्रभुहरूका प्रभु। 18 पद रहेछ। We use this many times. The King of kings and Lord of lords. 16 पद रहेछ यो है। राजाहरूका राजा र प्रभुहरूका प्रभु। 19 अध्यायको पद 16 verse 16 I think. Yeah. Verse 19-16. 19 को 16। And now lastly, ल अन्तिम पद अब we have that in 22. 22 अध्याय। We already say 22:13, Alpha and Omega. हामीले 22 को 13 भनिसकेका छौं अल्फा र ओमेगा भनेर। And 16. अब 16 पदमा चाहिँ म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। He is the root and offspring of David and the bright morning star. दाउदको मूल र दाउदको सन्तान र बिहानको चम्किलो तारा। Make writing and my conclusion here. ल अब निष्कर्ष लेख्नुस्। Why such a powerful and holy God has such a many names? किन यस्तो शक्तिशाली र पवित्र परमेश्वरको यति धेरै नामहरू? Some of the names are not holy names. यहाँका कति नामहरू पवित्र नामहरू होइनन्, Such as जस्तै rock चट्टान and my meat, flesh, जस्तै देह and bread रोटी and lamb थुमा and vine tree, vine अनि दाखको बोट and shepherd, गोठाला cornerstone. कुने ढुङ्गो। All these are not that holy names. यी सबै नामहरू त्यति पवित्र छैनन्। These names appears not to be like the name of God. यी नाउँहरू परमेश्वरको नाउँ जस्तो देखिँदैन। Why God call himself such a degraded way? परमेश्वरले आफैलाई किन यस्तो सानो नाउँहरू दिनुभयो? It is because किनभने our God is loving God. किनभने हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। He loves so much his people. उहाँले आफ्नो मानिसहरूलाई धेरै प्रेम गर्नुहुन्छ। This is God's desire to communicate and to dispense, give away his love to creatures. यो चाहिँ परमेश्वरको आफ्नो प्रेम आफ्नो सृष्टिसँग बाँड्ने र कुराकानी गर्ने तरिका हो। If he keeps his standard high, godly high, then we cannot understand. यदि उहाँले आफ्नो स्तर धेरै उच्च मात्र राख्ने हो भने हामीले उहाँलाई बुझ्न सक्दैनौँ। If we human want to talk to ant cannot
understand our language and our culture. हामी कमिलासँग कुरा गर्ने हो भने कमिलाहरूले हाम्रो भाषा बुझ्दैन। We cannot ask ant to speak our language. र हामीले कमिलालाई हाम्रो भाषा बोल पनि भन्न सक्दैनौँ। It is impossible for ant to speaking Nepalese high language. कमिलाहरूलाई नेपाली भाषा बोल्न असम्भव हुन्छ। In order to love ant, we have to low down to ant society, speaking ant languages. यदि कमिलासँग कुरा गर्ने हो भने हामीले आफैलाई कमिलाहरूको समाजको स्तरमा होच्याउनु पर्छ। In the same way, Jesus, he take his level down to our level and telling us, my name is rock, my name is vine, my name is such, using our language. यसरी नै येशू ख्रीष्टले पनि हामीसँग कुरा गर्न आफैलाई हाम्रो स्तरमा होच्याउनु भयो र मेरो नाउँ गोठालो हो, मेरो नाउँ चट्टान हो, मेरो नाउँ दाखको बोट हो भनेर हाम्रै भाषा प्रयोग गर्नुभयो। What a considerate, compassionate God we have. कस्तो प्रेमिलो परमेश्वर हाम्रो। Lovely God, considerate God. प्रेम गर्ने, वास्ता गर्ने। He humbled down to our level to express his love. जसले आफ्नो प्रेम प्रकट गर्नलाई आफैलाई होच्याउनु भयो। As we meditate his names, we humbly kneel down before the Lord Jesus. Lord Jesus, you are wonderful God. त्यसकारण जब हामी उहाँको मनन गर्छौं, हामीले पनि आफैलाई होच्याउनु पर्छ, नम्र बनाउनु पर्छ र परमेश्वरको प्रशंसा गर्नु पर्छ। Therefore, I want to honor you. I want to worship you. र यो कारणले गर्दाखेरि म तपाईको आराधना गर्न चाहन्छु, म तपाईको आदर गर्न चाहन्छु भन्नु पर्दछ।